नमस्ते। आज हामी घरबाटै ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्ने बारेमा जानकारी दिन गइरहेको छौँ हजुरहरूलाई। त्यसको लागि सबैभन्दा माथि दिएको यो लिङ्कमा क्लिक गरिदिनु होला र त्यो लिङ्क खोलिसकेपछि तपाईलाई यहाँ तल विभिन्न किसिमका ट्याबहरू देखिनेछ। यसमा सबैभन्दा पहिला दिएको अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा क्लिक गरिदिनु होला र यसमा क्लिक गर्ने बित्तिकै यहाँ दुईवटा साइटहरू खुल्नेछन्। यो दुईवटा साइटहरूमध्ये पहिलो साइट भनेको कार्यालय व्यवस्थाको लागि हुनेछ भने दोस्रो साइटबाट चाहिँ हामी हाम्रो अनलाइन फर्म भर्न सक्छौँ। त्यसको लागि हामीले पहिला एकाउन्ट नयाँ बनाउनु पर्ने हुन्छ, जसले गर्दा मैले साइन अपमा क्लिक गरेको छु। र अब यहाँ हजुरले आफ्नो नाम, पहिलो नाम, बिचको या कास्ट र मिडल नेम छ भने मिडल नेम उसको साथसाथ डेट अफ बर्थ पनि यसमा मेन्सन गरिदिनु पर्ने हुन्छ। यी सबै आवश्यक जानकारी दिइसकेपछि हामीले अन्तिममा पासपोर्ट माग्नेछ। त्यो पासपोर्टलाई हामीले रिपिट गरिदिइसकेपछि हामी साइन अप चाहिँ गर्यो भने हामीले हाम्रो मोबाइलमा एउटा ओटिपी कोड आउनेछ र त्यो आएको ओटिपी कोडलाई हामीले यसमा लगइन गर्यो भने नयाँ साइट खुल्नेछ, फेरि अर्को पेज खुल्नेछ जसमा दिएको छ हामीलाई पर्सनल डिटेलमा क्लिक गरिसकेपछि हाम्रो सम्पूर्ण डिटेल उसले माग्नेछ। यसमा हामीले डेट अफ बर्थ, नियर बाई अफिस हाम्रो कहाँ पर्छ त्यो इन्ट्री गर्नुपर्ने छ भने त्यसको साथसाथ गार्जियन्सको नाम पनि सोध्नेछ एउटा, जसको इन्ट्री गर्दा पनि हामीले हुन्छ। त्यसको लगत्तै हामीलाई यहाँ अहिले एजुकेसनको विवरण सोध्नेछ। त्यसमा हामी प्री प्राइमेरी लेभल हो, सेकेन्ड लेभल हो या कुन होमा हामीले टिक लाउने छौँ भने त्यसको अर्को ट्याबमा दिएको छ हामीलाई अकुपेसन, पेसा। तपाईँ बिजनेस हुनुहुन्छ या कुनै केही पेसामा आबद्ध हुनुहुन्छ भने हामीले त्यो क्लिक गर्नुपर्ने छ भने यसको अन्तिममा चाहिँ हामीले ह्याभ अ ड्राइभिङ लाइसेन्स। हजुरसँग लाइसेन्स पहिला नै छ भने यस गरिदिनु होला, छैन भने नो गरिदिनु होला र त्यही गरेर सबमिट गरिसकेपछि अर्को पेज खुल्नेछ जसमा हामीले एड्रेस चाहिँ हामीले इन्टर गर्नुपर्ने छ। यसमा हामीलाई पर्मानेन्ट एड्रेस सोधेको छ। यसमा पहिला प्रोभिनेन्स कुन हो तपाईँले त्यो क्लिक गरिदिनु होला। त्यस्तै गरेर डिस्ट्रिक्ट र तपाईँको नगरपालिका कुन हो त्यसलाई सेलेक्ट गरिदिनु होला। नगरपालिका पनि सिलेक्सन गरिसकेपछि तपाईँ अहिले बस्ने ठाउँको वडा नम्बर कति हो त्यसलाई सिलेक्ट गरिदिनु होला र तपाईँ कुन सिटीमा अहिले आबद्ध हुनुहुन्छ, कुन सिटीमा तपाईँ बसिरहनु भएको छ त्यो सिटीको नामसहित र टोलको नाम पनि लेखिदिनु होला। अब हामीले टेम्पोरेरी एड्रेसमा तपाईँ सोही ठाउँमा हो भने सेभ एज पर्मानेन्ट गर्नु हो भने माथिको सबै डिटेल तर सेम त्यही आउनेछ। यदि नयाँ ठाउँमा बस्नुहुन्छ या अर्कै ठाउँमा बस्नुहुन्छ भने तपाईँले आफै म्यानुअली टाइप गर्न पनि सक्नुहुनेछ। यति गरिसकेपछि पेजलाई सबमिट गरेर लगत्तै नयाँ साइट खुल्नेछ। नयाँ साइटमा फेरि सिटिजनसिपको तपाईँको नम्बर माग्नेछ। सबैभन्दा पहिला सिटिजनसिप नम्बर हानिसकेपछि सिटिजनसिप टाइपमा चाहिँ वंशज गरिदिनु होला। प्रायः हाम्रो वंशज नै हुन्छ। त्यसपछि तपाईँको जारी गरिएको जिल्ला कहाँ हो, कहाँदेखि गर्नुभएको, अर्को जारी गरिएको मिति त्यही नागरिकताको पछाडिपट्टि लेखिएको हुन्छ। त्यो जारी गरिएको मिति चाहिँ कति हो, फुल डेट तपाईँ चाहिँ यहाँ टाइप गरिदिनु होला र टाइपको गरिसकेपछि तपाईँलाई सिटिजनसिपको अघिल्लो साइट र पछाडिको साइट दुवै साइडको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ र यति अपलोड गरिसकेपछि तपाईँले यसलाई फेरि सबमिट गर्नुभयो भने नयाँ पेज खुल्नेछ र यो उक्त नयाँ पेजमा तपाईँले फेरि सिटिजनसिपमा एडिसनल इन्फर्मेसनको लागि यो नयाँ साइट खुलेको छ। यसमा तपाईँले प्रोभिनेन्स कुन अञ्चलमा तपाईँ कुन प्रदेशमा तपाईँ बस्नुहुन्छ, त्यस्तै गरेर जिल्ला, तपाईँको गाविस कुन हो र तपाईँको वार्ड नम्बर कति हो, त्यस्तै गरेर हामीलाई तपाईँ बस्ने सहर कुन हो र टोल कुन हो। अगाडि हामीले जे टाइप गरेका थियौँ यहाँ पनि हामी त्यही टाइप गर्न सक्छौँ। यस लगत्तै हामीलाई दिएको छ प्यारेन्ट्स डिटेल पनि हामीलाई यहाँ सोधेको छ, जसमा तपाईँको ग्रान्डफादर्स नेम र फादर्स नेम, त्यस्तै गरेर मदर्स नेम र स्पाउस नेम चारवटैको नाम तपाईँले चाहिँ यहाँ टाइप गर्नुपर्ने छ र यति टाइप गरिसकेपछि हामीले सबमिट गर्छौँ। यति टाइप गरिसकेपछि हामीले सबमिट गर्नेछौँ यो पेजलाई र स्पाउस नेममा तपाईँ आफ्नो पत्नीको वा पतिको नाम चाहिँ लेख्न सक्नुहुन्छ। त्यो माथि दिइसकेको छ तपाईँलाई सिटिजनसिप डिटेल सेभ नाउ वी क्यान प्रोसिड विथ एप्लिकेसन प्रोसेस भनेर हामीलाई नोटिस आइसकेको छ। यसपछि हामी एप्लाई टु ड्राइभिङ लाइसेन्स गर्न सक्छौँ। ड्राइभिङ लाइसेन्स एप्लाई गर्नको लागि चारवटा स्टेप छन्। त्यसमध्ये सबैभन्दा पहिलो स्टेपको लागि तपाईँले यसमा यो दिएको बक्समा टिक लगाएर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्ने बित्तिकै यहाँ विभिन्न किसिमका क्याटेगोरीहरू आउनेछन्। मोटरसाइकल हो भने मोटरसाइकल, त्यस्तै गरी स्कुटर हो भने स्कुटर, टेम्पो हो भने टेम्पो, जुनसुकै भेहिकल्सको तपाईँ लाइसेन्स लिनुपर्ने हो त्यही भेहिकल्समा टिक लगाइदिनु होला र नेक्स्ट गरिदिनु होला।
नेक्स्ट गर्ने बित्तिकै यहाँ हामीलाई अफिसको सेलेक्सन भन्न सोधेको छ भनेको तपाईँ चाहिँ कुन अफिसबाट यानि कि कुन चाहिँ ट्रान्सपोर्टेसन चाहिँ तपाईँलाई नजिक पर्नेछ भनेर हो यो। यसको अन्तिममा तपाईँले अब यसमा हजुरले आफूले जुन दिन अफिस भिजिट गर्न सक्नुहुन्छ त्यही डेट राखिदिनु होला र एप्लाई गरिदिनु होला। यसलाई तपाईँको मलाई एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई यसभन्दा हानिदिनु। ओटिपी कोड हान्ने बित्तिकै तपाईँलाई एउटा थ्याङ्क यू फर योर एप्लिकेसन भन्ने मेसेज आउनेछ। यो भनेको तपाईँको फर्म चाहिँ सबमिट भइसकेको छ भनेर हो र अन्तिममा तपाईँले प्रिन्ट गर्नुभयो भने यस्तो डिस्प्ले देखिनेछ। यो भनेको तपाईँको फर्म चाहिँ फिल भइसक्यो भनेर आएको नोटिस।